अब यसलाई जन्मेको दिन दाँत काट्ने हो अनि यस्तो सालनाल काट्ने हो। सालनाल काटेर यसलाई यो थाइफुल भन्ने यो पेन किलर आधी ml अनि यो आइरन आधी ml दिने हो। अनि अब यसलाई 4 दिनपछि खसी पार्नुपर्छ। 4 दिनपछि खसी पारेपछि 7 दिनको दिन यसलाई भ्याक्सिन दिनुपर्छ। अनि फेरि 14 दिनमा भ्याक्सिन। अनि यो आमासँग बस्ने भनेको ठ्याक्क 19 दिनदेखि 21 दिनसम्म मात्रै बस्छ यो आमासँग। त्यसपछि आफै बाँच्ने हो। कोही बेला चाहिँ अब अलिक धेरै दिन भनेको 24 दिन 25 दिनसम्म बस्छ। नत्र भनेको यिनीहरू जन्मेपछि आमासँग बस्ने दिन भनेको ठ्याक्क 19 दिनदेखि 21 दिनसम्म मात्रै हो।